एउटै कोक चिरेर एउटै चाहिँ काखमा उर्केका चाहिँ कान्छा बाइला चाहिँ आछाम गुमाए। त्यस पछाडि चाहिँ फेरि एउटै काख चिरेर एउटै कोखमा उर्केका चाहिँ बहिनी जमाना चाहिँ लिस्ने विदन्तमा चाहिँ गुमाए। उहाँ चाहिँ सेक्सन कमान्डर हुनुहुन्थ्यो। त्यस पछाडि चाहिँ म सँगसँगैका लडेका साथीहरू चाहिँ मेरो आँखा अगाडि नै शहीद हुँदाखेरि यही हातले तोरेर छोड्नको पीडा। अनि त्यस पछाडि चाहिँ सँगसँगैका लडेका साथीहरू आँखा अगाडि चाहिँ कोहीको चाहिँ के अरे आँखा गएको, कोहीको चाहिँ हात गएको, कोहीको खुट्टा गएको, कोहीको चाहिँ भुँडीमा भुँडी लागेर आन्द्रा भुँडी चाहिँ ल्याट्टै निस्केका। त्यो अवस्था भइसकेपछि दर्शकबिन तपाईँले देखिरहनु भएको छ, हामीहरू चाहिँ एउटा संस्थामा आएका छौँ र यहाँनिर चाहिँ यहाँको संस्थाको बारेमा मैले एकैछिनमा बताउनेछु। यो चाहिँ एकीकृत समृद्ध नेपाल नाम गरेको संस्था रहेको छ, जुन चाहिँ मनोमैजुबाट अलिकति माथि यो फुटुङ स्कुल नजिकै रहेछ होइन। र विशेष गरी चाहिँ यहाँनिर विभिन्न द्वन्द्वमा चाहिँ पीडित हुनुभएका अथवा चाहिँ बाढीबाट चाहिँ परिवार गुमाउनु भएका अनि कोरोनादेखि लिएर विभिन्न समयमा चाहिँ आपतमा पर्नुभएका प्यारेन्ट्स नहुनुभएका भाइ बहिनीहरूलाई चाहिँ यहाँनिर चाहिँ राखेर चाहिँ हुर्काउने शिक्षा दिने चाहिँ काम भइरहेको रहेछ। र चाहिँ आज हाम्रो संयोगवश चाहिँ हाम्रो अमेरिकामा हुनुहुने बाबु अरविन्द बाबुको जन्मदिनको अवसरमा चाहिँ हामीले यहाँ आएर चाहिँ आफूले सकेको उहाँले उताबाट नै चाहिँ सहयोग रकमहरू पनि पठाउनु भएको थियो र सबैजना मिलेर चाहिँ यहाँ आएर बर्थडे सेलिब्रेसन गर्ने र चाहिँ केही सहयोग पनि दिने भनेर चाहिँ यहाँ उपस्थित हुँदै गर्दाखेरिमा चाहिँ के लाग्यो भने सबैको सहयोग अलिअलि हुँदै गयो भनेदेखि उहाँको संस्था चल्नको लागि पनि सहयोग हुने अनि सहयोग हुने हुँदा चाहिँ हामीहरू जस्तै तपाईँहरू पनि यदि कोही बर्थडे सेलिब्रेसन अथवा चाहिँ केही मनकारी भावना भएका मान्छेहरू हुनुहुन्छ भने आउन सक्नुहुन्छ, यहाँ आएर चाहिँ सहयोगहरू गर्न सक्नुहुनेछ। विशेष गरी चाहिँ अब यहाँ हाम्रो मामाको मार्फतबाट चाहिँ यो संस्थामा आउने एउटा सौभाग्य हामीलाई मिल्यो र हामी लगातार रूपमा आगामी दिनमा पनि आउने नै छौँ। तपाईँहरू पनि यदि इन्ट्रेस्टेड हुनुहुन्छ भने आउन सक्नुहुन्छ। र यो संस्थाका अध्यक्ष हुनुहुन्छ हामीसँग यहाँनिर हुनुहुन्छ। नमस्कार हजुर, यहाँलाई यसो म तपाईँसँग अलिकति कुराकानी गर्न चाहन्छु। जस्तै यो संस्था ठ्याक्कै कहाँनिर छ, कति आउने मनकारीहरू हुन सक्नुहुन्छ होइन, जसलाई चाहिँ सहयोग गर्न मन लागेको छ उहाँहरू आउनुको लागि चाहिँ यो संस्था कहाँनिर छ होला? नमस्ते, मेरो नाम एम कुमार रोकामगर, म एकीकृत समृद्धि नेपालको संस्थापक अध्यक्ष पनि हो। र आज एकीकृत समृद्धि नेपाल लिन चाहिँ एकीकृत समृद्धि नेपाल भयो र यहाँ चाहिँ यति चाहिँ धेरै चाहिँ अब बालबच्चाहरू किन भयो अनि यिनीहरू फेरि चाहिँ तपाईँको चाहिँ हेर्दाखेरि चाहिँ यहाँ चाहिँ धेरै जसो चाहिँ रोल्पा रुकुम र अनि मगरहरू चाहिँ देखिनु हुन्छ। यो चाहिँ तपाईँको चाहिँ पहिला 10 वर्ष चाहिँ जनयुद्धमा चाहिँ सशस्त्र जनयुद्ध यहाँ चाहिँ उनीहरूलाई चाहिँ अभिभावकमाका शहीदका बच्चा र घाइते अपाङ्गका चाहिँ बच्चाहरूबाट नै सुरुवात हो। अनि फेरि चाहिँ तपाईँको त्यो दोड्न पीडितबाट नै किन सुरु भयो भन्ने विषयमा चाहिँ तपाईँको चाहिँ मैले अलिकता चाहिँ जानकारी गराउन चाहन्छु। अहिले चाहिँ म अब 14 वर्ष भयो यही बच्चाहरूसँग मिलेर बसेको। अनि त्यहाँदेखि चाहिँ म चाहिँ पहिला विद्यार्थी जीवनदेखि चाहिँ हजुर जस्तै तपाईँहरू जस्तै त्यो चाहिँ लिटरेसी शिक्षा मैले चाहिँ हासिल गर्न सकिएन विद्यार्थी जीवनदेखि राजनीतिमा। र म चाहिँ 2052 सालदेखि चाहिँ निरन्तर चाहिँ जनयुद्ध 10 वर्ष सशस्त्र जनयुद्धमा चाहिँ म जनमुक्ति पूर्व जनमुक्ति सेना कमान्डर पनि हो, म आफै घाइते पनि हो। अनि ती भएको कारणले गर्दाखेरि चाहिँ एउटै कोक चिरेर एउटै चाहिँ काखमा उर्केका चाहिँ कान्छा बाइला चाहिँ आछाम गुमाए। त्यस पछाडि चाहिँ फेरि एउटै काख चिरेर एउटै कोखमा उर्केका चाहिँ बहिनी जमाना चाहिँ लिस्ने विदन्तमा चाहिँ गुमाए। उहाँ चाहिँ सेक्सन कमान्डर हुनुहुन्थ्यो। त्यस पछाडि चाहिँ म सँगसँगैका लडेका साथीहरू चाहिँ मेरो आँखा अगाडि नै शहीद हुँदाखेरि यही हातले तोरेर छोड्नको पीडा। अनि त्यस पछाडि चाहिँ सँगसँगैका लडेका साथीहरू आँखा अगाडि चाहिँ कोहीको चाहिँ के अरे आँखा गएको, कोहीको चाहिँ हात गएको, कोहीको खुट्टा गएको, कोहीको चाहिँ भुँडीमा भुँडी लागेर आन्द्रा भुँडी चाहिँ ल्याट्टै निस्केका। त्यो अवस्था भइसकेपछि जब कि फेरि पार्टी शान्ति वार्तामा आइसकेपछि हामीले वाइसएलमा निकालिसकेपछि म चाहिँ लगभग 3-4 वर्षसम्म घर बसिसकेपछि मलाई चाहिँ के फिल भयो भन्दाखेरि म चाहिँ पूर्ण जन्म लिएर यो खुला आकाशमा निज साथीभाइहरूसँग र परिवारसँग चाहिँ यसरी हाँस्न रमाउन पाउँदाखेरि त्यही बेलाका चाहिँ शहीदका बच्चा र घाइते अपाङ्गका परिवार र त्यही बेलाका चाहिँ बेबट्टा परिवारहरू चाहिँ के गर्नु होला। म पनि एउटा लडाइँमा चाहिँ शहीद भइदिएको भएँ, घाइते अपाङ्ग भइदिएको भएँ। सायद मेरो बच्चाहरू कस्तो अवस्थामा मेरो परिवारहरू कस्तो अवस्थामा हुन्थ्यो होला भनेर चाहिँ म चाहिँ धेरै उयो गरेँ। अनि त्यस पछाडि चाहिँ एउटा राज्यसँग जोडिएका बच्चाहरू अनि पार्टीसँग जोडिएका बच्चाहरू न त पार्टीले चाहिँ व्यवस्थापन गर्न सक्यो न त राज्यले उ गर्न सक्यो। के अरे म चाहिँ फेरि एकचोटि चाहिँ रोल्पा रुकुम पुग्छु भनेर चाहिँ रोल्पा रुकुमलाई
नलबारीको गइसकेपछि त्यहाँका शहीद परिवारका बच्चा र शहीद परिवार र घाइते अपाङ्गका छ परिवार घाइते साथीहरूसँग बेवता परिवारका छ साथीहरूको भेटघाट भइसकेपछि जन्मलाई चाहिँ धेरै पीडा भयो क्या। त्यस पछाडि चाहिँ उनीहरू चाहिँ घाँसबास त प्रतिनिधिता पाए तर स्वास्थ्य शिक्षाबाट चाहिँ वञ्चित भएर खाली खुट्टा चाहिँ अनि धुलो महिनामा चाहिँ खेलिरहेको अवस्था पाइसकेपछि झन् पीडा भयो र फेरि उनीहरूले चाहिँ अब तपाईँ त आउनुभयो हाम्रो बाबा कहिले आउनुहुन्छ कहाँ आउनुहुन्छ त्यस्ता पीडादायक प्रश्नहरू शरीर त्यस्तो जवाब त म त सुनेको छैन। त्यस पछाडि चाहिँ बाध्यता भएर चाहिँ तपाईँहरू चाहिँ नआएको तपाईँहरूको चाहिँ बाबा धेरै टाढा हुनुहुन्छ आउने बेला चाहिँ धेरै चक्र बिस्कुट चाउचाउहरू चाहिँ लिएर आउनुहुन्छ भन्ने सिधा त मेरो त केही छैन। त्यस पछाडि घर फर्किसकेपछि 24 घन्टा चाहिँ रात दिन 24 घन्टा चाहिँ त्यो बच्चाहरूको चाहिँ यो छोडेका पर्सन र बच्चाहरूको चाहिँ अवस्था र घाइते साथीहरूको अवस्था र तपाईँको चाहिँ सँगसँगै मारेका साथीहरू चाहिँ अगाडि सही हुँदाखेरि यो हातबिक सुनिरहेको पीडाहरू घाइते साथीहरू छटपटाएका चाहिँ अवस्था चाहिँ 24 घन्टा चाहिँ आँखाको नानी अगाडि चाहिँ मात्र चाहिँ जजनको यही मात्र गइरहिसकेपछि यो त राज्यसँग जोडिएर बच्चाहरू त्यो पार्टीसँग जोडिएर न त राज्यले चाहिँ व्यवस्थापन गर्न सक्यो न त पार्टीले गर्न सक्यो। यिनीहरूको चाहिँ व्यवस्थापन त कसरी गर्न सकिन्छ यिनीहरूलाई चाहिँ कसरी गर्न सकिन्छ त हामीले पहिला चाहिँ झन् त्यो सुरु गर्ने बेला चाहिँ बरुवा चाहिँ गङ्गारुको लाठी अनि खुकुरीको बरबाट त हामी सुरु गरेको। अहिले हामीसँग कतिचोटि हुनुहुन्छ? अहिले चाहिँ 35जना अनि त्यही अब यहाँनिर त बच्चाहरूलाई दैनिक रूपमा चाहिँ खर्चहरू होइन जस्तै अब हामीहरू त कहिले काहीँ हामी सधैँ आउन त पाइँदैन अथवा चाहिँ पढाइको लागि भयो यो घर नै तपाईँले चाहिँ रेन्टमा लिनु भएको रहेछ लगभग 40-45 हजार तपाईँको मासिक रूपमा भाडा नै पर्दो रहेछ होइन। अब खानाको लागि त्यसै गरेर चाहिँ उच्च शिक्षाको लागि पढाइको लागि सम्पूर्णको लागि खर्चको लागि चाहिँ सरकारबाट केही सहयोग पाउनु भएको छ कि अथवा चाहिँ यस्तै सहयोगी मनहरूले गरेर चाहिँ चल्नु भएको छ के छ तपाईँको आम्दानीको स्रोत के छ यो चलाउनको लागि? मैले आफैले नै कमान्ड गरेको मेरा चाहिँ मेम्बर कोही चाहिँ सभासद छन् कोही मन्त्री भए अनि अहिलेसम्म चाहिँ तपाईँको चाहिँ राज्यबाट चाहिँ आर्थिक इन्टिग्रेटिङ अहिलेसम्म चाहिँ सहयोगहरू छैन होइन। अनि त्यहाँदेखि चाहिँ फेरि हामीसँग पनि त्यो राज्यबाट पनि सहयोग छैन र हामीसँग फेरि विदेशी डोनर एजोरहरू पनि छैन। अहिले चाहिँ म के भन्ने 14 वर्ष भयो म 50 निरन्तन अहिलेसम्म चाहिँ डलर त भन्छ तर चाहिँ त्यो अब रियु डलर भन्छ नि त्यो डलर भन्ने के हो अहिलेसम्म चाहिँ त्यो देखेको पनि छैन। अहिले चाहिँ तपाईँको चाहिँ तपाईँले भन्नुभयो हाम्रो चाहिँ आय स्रोत भनेको हाम्रो नानी बाबु रहेको चाहिँ थर्ड ग्रेजुएट अरूसम्म पढ्ने भएको पनि हजुरहरू जस्तै स्वदेश तथा विदेशमा बस्ने चाहिँ नेपाली डाटाबाट न अझै चाहिँ बाबु त यहाँ गर्नुभयो कोही चाहिँ टिटी कोही चाहिँ युनिभर्सिटी यसरी नै तपाईँको हामी चलिरहेछौँ। जस्तो अहिले चाहिँ हामीले चाहिँ सबभन्दा चाहिँ अनि वो बनेको चाहिँ आर्थिक ठिक छ। म अब के भन्न चाहन्छु भनेदेखि उहाँहरूले यो घरै भाडामा लिनुभएको 40-45 हजार मासिक भाडा लाग्छ यहाँनिर 30-35 जना चाहिँ बच्चाहरूलाई खाना पऱ्यो शिक्षाको लागि पनि त्यस्तै किसिमको आर्थिक खर्चहरू हुने गर्दछ होइन। यो चाहिँ तारकेश्वर नगरपालिकाको ठ्याक्कै 7 नम्बर वडा कार्यालय नजिकै भएको भएर चाहिँ बच्चाहरूको उच्च शिक्षाको लागि कसरी सहयोग गर्न सक्नुहुन्छ कसैले खाद्यान्नको लागि सहयोग गर्न सक्नुहुन्छ होइन। कसैले कुनै महिनामा अवश्य जस्तै हामीले त हरेक वर्षमा बर्थडे सेलिब्रेसन गर्छौँ हरेकले आएर चाहिँ बर्थडे नै सेलिब्रेसन गरिदिनु भयो भने पनि उहाँहरूको केही न केही राम्रो चाहिँ अवस्था हुनेछ होइन। आगामी दिनमा हुन त अहिलेसम्म पनि राम्रोसँग चलाइरहनु भएको रहेछ सबै मनकारीहरूले चाहिँ सहयोग गरिरहनु भएको रहेछ होइन। आगामी दिनमा पनि तपाईँ सहयोग गर्न चाहनेहरूलाई चाहिँ यहाँ आउनको लागि तपाईँको फोन गरेर नम्बर दिनु होला होइन। अनि यहाँको ठेगाना कन्ट्याक्ट नम्बर चाहिँ हजुरले भनिदिनुहोस् न। समृद्धि नेपालका चाहिँ दण्ड पीडित र अनाथ र पाकिस्तान फोरको टिचरले भएका र भूकम्प पीडित नानी बाबुहरूलाई चाहिँ सहयोग गर्ने चाहिँ सहयोगी मनका धनीहरूको सहयोगी चाहिँ मन हात हाम्रो चाहिँ सहयोग गर्न चाहनुहुन्छ भने एकीकृत समृद्धि नेपाल तारकेश्वर वार्ड नम्बर 7 फोटो नागपुर भन्ने आरम्भमा छ र त्यसको लागि चाहिँ उहाँ सरलाई चाहिँ कन्ट्याक्ट गर्नु। अहिले मलाई होइन हजुरलाई नै सिधै हजुरलाई नै गर्दा म चुकेन म चुक नम्बर छ नि नम्बर छ 9856 045 895 होइन नि यही नम्बरमा गर्दा भयो। अर्को पनि नम्बर तपाईँले स्क्रिनमा देखिरहनु भएको छ यो नम्बरलाई तपाईँले स्क्रिनसट गर्न सक्नुहुनेछ र चाहिँ आउनु होला र चाहिँ भनिन्छ नि जति सहयोग गरे जति चाहिँ दिन थाल्यो उति भगवान्ले अरू थपिदिँदै जानुहुन्छ अरे। त्यही भएर चाहिँ हामीले जति कमाइन्छ त्यस्तो सीमित पर्सेन्ट सहयोग गर्ने बानी बसाल्यो भने पनि धेरैलाई राहत हुन सक्दछ भन्दै आज आउन पाइयो यसको लागि चाहिँ उहाँलाई पनि सबैलाई चाहिँ धन्यवाद दिँदै चाहिँ विशेष गरी चाहिँ आगामी दिनमा पनि
आउने र चाहिँ अरूलाई पनि लिएर आउने प्रयास गरिरहेछौँ भन्दै म बिदा हुन्छु। तपाईँलाई पनि धेरै धन्यवाद।